सेयर बजार लगानीकर्ताहरूले काठमाडौँको बानेश्वरमा सरकार विरुद्ध प्रदर्शन गरेका छन् शेयर बजार सुधार गर्न सरकारले व्यवस्था गरेको भन्दै उनीहरूले शुक्रबार प्रदर्शन गरेका हुन् सरकारले पुँजी बजार प्रति गरेको व्यवस्थाका कारण आफूहरूको खर्बौं रुपियाँ डुबेको उनीहरूको आरोप छ लगानीकर्ताले शेयर धितोमा लगाइएको चार करोड र बाह्र करोडको सीमा परिवर्तन गर्न माग गर्दै आइरहेका छन् नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष दुई हजार अठहत्तर मौद्रिक नीति मार्फत सेयर धितो राखेर एउटै व्यक्तिले एउटै ब्याङ्कबाट अधिकतम चार करोड रुपियाँ र समग्र वित्तीय प्रणालीबाट बाह्र करोड रुपियाँ भन्दा बढी सेयर कर्जा लिन नपाउने व्यवस्था गरेको थियो अब यो व्यवस्था खुकुलो बनाउनु पर्ने माग लगानीकर्ताको छ कर्जा स्रोत अनुपात सिसिडी रेसियो खारेज गरी कर्जा निक्षेप अनुपात सिडी रेसियो कायम गरिएकोमा अब पुनः सिसिडी रेसियो नै कायम गर्न लगानीकर्ताले माग गरेका छन् भारतीय औषध दर एक सय पचास प्रतिशत रहेकोमा त्यसलाई सय प्रतिशतमा झार्न पनि उनीहरूको माग छ नेपाल राष्ट्र ब्याङ्कले शेयर बजारमा जोखिमको भारित औसत दर बढाएको थियो पन्ध्र जेठमा सरकारले घोषणा गरेको बजेटले शेयर बजारलाई प्रत्यक्ष लाभ हुने गरी सम्बोधन हुन नसक्दा त्यस यता हरेक दिन बजार घटिरहेको छ बुधबार केही सम्हालिएको शेयर बजार बिहिबार र शुक्रबार लगातार ओह्रालो लागेको छ अर्थमन्त्री जनार्दन शर्माले बुधबार धितोपत्र बोर्डको वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा पुँजी बजारलाई सुदृढ र बलियो बनाउन आगामी आर्थिक वर्ष दुई हजार उना असी अस्सीको बजेटमा प्राथमिकता दिएर सम्बोधन गरिएको बताउनु भएको थियो